달리보드라서 별로래. 선수 수업이잖아. 나 이거 거반 선수에서 리플렉션 타게 안 버리. 또 비터 비터 미스터 건 많이 나오네. 근데 니 아가 이제 또 가더라 우리한테 한 마디 걸어. 아미 네발이를 거다 우리 밑에네. 아미 네발이를 일단 로마일로 만져. 일단 로마일로 만져. 일단 엑스트라 말하게. 일단 로마일로 걸는 거니. 어느 거라 발로. 엑스트라 거라 다 아미 발 되는 거야. 아까 이제서 뛰지 않나? 엑스트라 거 에스토리 안에서 쳐드니 거야. 이게 무슨 일이야 네발이었네. 그래서 이슈에 이런 이슈에 뉴턴 다섯 달 버렸네. 뉴턴 쿨링 푸스 포스 게임 어타인 거래 되네. 에딘 게 봤어. 뉴턴 제로 거다 로버시 다트레이나. 여러 시험 거치 되게 됐어. 어쩜 버려 되게 대시하고 거치 되게. 네팔이 왜 내가 어쩜 만든 되게. 그냥 둘이 싸우고 그걸 준다고 하세요. 그런 거 하세요. 그 뉴턴한테 어쩜 나게 되게 되게 해라. 그래서 보지 어느 순간 걸다 걸다 될리 포스 게임 봤다 라야 되네. 네팔이 할 때 그거 막 되네. 아니 네발도 타고는 세아우 순다라키 라키기 거세 거세 거든요. 또는 네발이를 빨리 걸었네. 아까 거세 그랬다. 아까 뒤에 가요. 섞여게 됐어요. 그때 아까 다들 다들 갤러리에 다들 한 분들 다들 빌티 비버리 버리 굽니 송 버리 버리 굽니 이렇게 봤다 라인 델리에는 네발이를 그래서 못 알아서 내게 네발이를 이렇게 못 알아서 감가 나고서 감가다 구미라서 못 알아서 내게 너희 감이 응서 걸릴 때 응서 아까 감가 따라 보세요. 누르 헬리오 순다라 하여 보다 하여 섞여게 네발이었다 이게 네발이를 이렇게 못 알아서 먼저 봤는데 재미있게도 소리 꼬선 곰이라서 못 알아본 적이 아폰도도 돌아주니까 곰이라서 또 못 알아본 적이 네발이었다 이게 어루 못 알아본 적이 아무것도 빵 되네 이게 어서 빤이 보는 거 그래서 유럽, US, 인디아, 사이나 데려 빤이 버리는 리서치 거더니 네팔이를 테스트 리서치에서 거더니 달라 맞다리 안 되는 적 빤이 버리는 따따라 안 줄어다 헤 인드로 프로브 빤이 봐야돼 그치 여기 어떻게 말이 뭐냐 또 라이트 브러더 더베르 하주하나 플레인 올라오는 거 라이트 브러더를 내네 त्यस्तो मेहनत गरेर उडाउनु पर्यो तर मलाई थाहा छैन कि हो कि होइन किनभने मेरो आफन्त पढ्दैन राइट सुनेको कुरा राइट ब्रदरले प्लेन उडायो अरे होइन नेपालीलाई मतलब छैन क्या नेपाली तत्त्व लगाएर बस्यो दुई प्याक खायो भने आफै उड्ने कि त्यसपछि मस्तले क्या र नेपालीहरू अर्को रमाइलो कुरा भन्छु म तपाईँलाई होइन नेपालीहरूलाई रमाइलो गर्ने भनेको रक्सी खाने हो कि यदि कोही नेपालीले आएर भन्छ नि आज बेलुका रमाइलो गर्नु यार भने नि आज बेलुका रक्सी खाउँ भने हो कि र यदि कसैले आएर आज बेलुका रक्सी खाउँ भन्यो भने नि आज बेलुका रमाइलो गरौँ भने हो कि तपाईँहरूले नोटिस गर्नुभएको छ होला तपाईँहरू बेमा जानुभएको छ होला नि आजकल बेको सिजन चलिरहेको छ एकदमै होइन बेको सिजनमा के हुन्छ भन्दाखेरि एउटा यस्तो मान्छे हुन्छ नि एकदमै नजिकको रिलेटिभ हुन्छ नि कहाँ घुम्सेर बसिरहेको हुन्छ के नभए जस्तो होइन एकदमै टेन्सन उसलाई होइन एकदम अल्छी भएर क्या भाइ त्यसलाई तिन प्याक रक्सी खानिदिनु होइन त्यसलाई जस्तो रमाइलो त्यो बिहेरी कसैलाई हुँदैन कि त्यसलाई यति रमाइलो हुन्छ यति रमाइलो हुन्छ नि कुनामा एउटा मान्छे बसिरहेको हुन्छ नि होइन त्यो कुनामा बसिरहेको मान्छेलाई त्यसले तारेर ल्याउँछ कि डान्स गरौँ आइज भन्दै पुरा यस्तो यस्तो कता डान्स गर्थ्यो नि मुन वाक त छोड्ने कि जुपिटर वाक स्याटर्न वाक सबै है र मैले भनिहालेँ म एकदम रमाइलो मान्छे हो होइन मेरो फ्यामिलीको कुरा गर्छु एकचोटि मेरो फ्यामिली एकदम चिल क्या होइन एकदमै टिपिकल नेपाली फ्यामिली भन्छ नि मेरो फ्यामिली त्यस्तो फ्यामिली हो क्या मेरो फ्यामिली मेरो ड्याडले कमाउनुहुन्छ मम्मीले सेभ गर्नुहुन्छ र म चाहिँ पैसा खर्च गर्छु कि फेरि छुट्टै कुरा कि मसँग खर्च गर्नु 500 रुपियाँ मात्र हुन्छ क्या तर म एकदम त्यसलाई प्रोफेसनली खर्च गर्छु क्या मसँग कति 500 रुपियाँ भने आई फिल लाइक मसँग 5 लाख रुपियाँ छ क्या एटिच्युड इगो हुन्छ नि यस्तो हुन्छ कि जहिले पनि कलाहरू र रक्सी खाने कुरा गरिरहेको छु होइन त्यही बेला अब म पनि रक्सी खान्छु होइन म जहिले फ्राइडे नाइट हुन्छ नि रक्सी खान्छु क्या फ्राइडे नाइट काठमाडौँको कुनै न कुनै भट्टीमा बसेर म रक्सी खाइरहेको हुन्छु होइन तर कसम केटाहरूलाई भोलि बिहान स्याटरडे मर्निङ यही गफ खान्छु कि भट्टी जाबमा बसेर रक्सी खाइरहेको थिएँ यार यति खर्च भयो यार यति खर्च भयो 40,000 खर्च भयो यार एउटा खतरा केटी आएको थियो त्यसलाई ड्रिङ्क खाँदै यस्तो दामी केटी थियो पट्टीकै थियो केटी केटाहरूलाई कफीले त्यस्तै जान्छ क्या पुरा पट्टी त्यही बेला एउटा केटाले सोधिहालेँ क्या यति डेजाको जान्छ फोटो आउँछ नि तेरो कहिले पनि टेन्सन अब कहाँबाट फोटो ल्याउनु तर त्यसको फेरि एन्सर छ कि मसँग त्यो क्यामराम्यान त भाइ हो यार तर म बाल दिँदैन क्या क्यामराम्यानलाई क्या त्यो कहिले कहिले जाने मान्छेले फोटो खिच्ने हो कि हामी जस्तो रेगुलर जानेले कहिले फोटो खिच्दैन अब एक दिन के भयो भन्दाखेरि चाहिँ अब त्यस्तो केटाहरूलाई जहिले गफ हानिरहेको एक दिन केटाहरूले फोन गरे भाइ आज पार्टी जाउँ बेलुका अरे क्लब जाउँ अरे होइन कहाँ जाने यहाँ जाउँ अब टेन्सन के बाटै थाहा छैन क्या त्यसले कन्डिसनमा छु क्या म क्या त्यही पनि ठिकै छ म गुगल म्याप हेर्दै म गएँ अब पार्टीको चिटिक्क लाएर ड्रेसअपहरू हुन्छ नि कोट सोट लाएर एकदम ह्यान्डसम भएर गएँ डक्टर जाँदैछु बााउन्छ यसरी बसाएको थियो त्यसरी यहाँ होइन पुरा त्यो ब्ल्याक कलरको टी सर्ट आर्म त्यस्तो मसलहरू होइन डक्टर जाँदैछु होइन भाइ के भयो मैले भने भाइ भित्र जानु लाग्यो 1,000 रुपियाँ लाग्छ सिरियसली खल्तीमा जाउँ 1,000 रुपियाँ चाहिँ 1,000 रुपियाँ भित्र जानु लाग्छ मैले सोधेँ त्यसलाई तर ठिकै छ 1,000 रुपियाँ म पे गरिदिन्छु होइन तर केही त होला नि 1,000 रुपियाँमा कि स्न्याक्स ड्रिङ्क्स भित्र गएपछि केही होला नि केही पनि छैन सिरियसली 1,000 रुपियाँ केही छैन त्यसले 1,000 रुपियाँ किन भित्र छिर्न लागेको दर्शन गराउँछु तिमीहरूले जाँदैन होइन
त्यही बेला एउटा साथी बिच्किहाल्यो ठिकै छ म तेरो पैसा तिरिदिन्छु हिँड्न भन्ने यो क्लबको गेट भयो क्लबको भित्र छिर्यो हामी सब प्याके लन्च टेबल हुन्छ नि त्यो काउचर हुन्छ नि भिआइपीहरू सब प्याक कहाँ बस्नु हामी त्यो कुनामा एउटा चेयरहरू हुन्छ नि थोत्रो त्यहाँ बस्नु होइन ल ठिकै छ अब केही अप्सनै छैन जाउँ त्यतिर गयो केटा अर्को स्टाटस गइसक्यो फेसबुकहरू पुरा है चियरमा बसेको छन् ह्याभिङ वाइल्ड नाइट ह्याभिङ असम पार्टी पुरा गइसक्यो केटाहरूको टक्क चियरमा बसेँ फोटो केटाहरूले यस्तो गरे त्यो दिन होइन सिलिङको फोटो खिचेर देख्दैन कस्तो दामी सिलिङ छ यार भन्दै एउटाले लाइटको पछि फोटो खिचिरहेको थियो फ्यासिनेटिङ लाइट्स होइन हुँदा आउँदा एउटा केटा त लास्टै गर्दा चम्चाको फोटो हुन्छ नि चम्चाको फोटो खिचिरहेँ क्या स्टोरी राख्नु है ल पनि त्यही त हो नि बल्ल बल्ल पार्टी गएको थिएँ बल्ल बल्ल क्लब गएको थिएँ होइन मैले नै हान्थेँ फोटोबाट दुई दिन चाहिँ फोटो क्या झ्यापझुप हुँदा आउँदा मैले यस्तो गरेँ नि आफूले लगाएको टी सर्टमा हाने हाने एउटाको ज्याकेट मागेँ एउटाको हुड मागेँ यति फोटो खिचेको थिएँ नि मैले होइन अब दुई वर्षसम्म मलाई क्लबै जानु पर्दैन कि त्यही फोटो खाल्दै हुन्छ कि है र भोलिपल्ट फोटो त आइहाल्यो सोसियल मिडियामा गर्लफ्रेन्डै देखेँ फोटो र गर्लफ्रेन्ड कस्तो कस्तो हुन्छ नि सबै गर्लफ्रेन्ड त्यस्तै हुन्छ नि एक दिन म बसिरहेको थिएँ घरमा गर्लफ्रेन्डको फोन आयो हेलो सलमान खान नेपाल आउँदै थियो यहाँ होइन अब अप्यारेन्टली सलमान नेपाल आउने भन्दै क्यान्सल भयो पुरा मेरो गर्लफ्रेन्ड एक्साइटेड सलमान आउँदाखेरि पुरा टिकट कहाँबाट दिने पत्ता लगाउने यहाँ सलमान खानको जानुपर्छ पत्ता लगाउँ मैले भने एकदम काम तरिकाले कि किनभने पैसा त मन छैन हेर कान्छी टिकटको 3,000, 4,000, 5,000, 10,000, 20,000 छ होइन हामी जाने त है जाने नि 20,000 तिरेर जाने अगाडि बसेर हेर्नुपर्छ को भइदियो नि होइन हिजो बेलुका चक्कडी आउँदाखेरि 20 रुपियाँ मैले दिनुपर्छ सलमान आउँदाखेरि 2,000, 20,000 सलमानको टिकट अहिलेसम्म त्यसले मलाई 10 रुपियाँको पानी पनि खाँदैन है तर ठिकै छ सलमान खान क्यान्सल भयो कि आउने म एकदम खुसी छु कि यसमा कि किनभने यो सलमान खान आउने कुराले मेरो एकदम इगो बढिरहेको थियो कि केटाहरूलाई पुरा गफ जहिले पनि केटाहरू भेटिन्छ नि त्यो टुबोको आउँछ नि सलमान खानको फोटो खिच्छ त्यो देख्ने बित्तिकै म त जानी हो यार अगाडि बसेर हेर्ने हो सलमान खान सलमान खानसँग सेल्फी सेल्फी लिने सब के केटालाई यति गफ हानिसकेको थिएँ नि सलमान खान कस्तो आएको मेरो यति बेजत हुन्थ्यो नि होइन अहिलेसम्म भएको त सबै जान्थेँ क्या है तर एउटा कुरा म के भन्छु भन्दाखेरि सलमान खान आयो नि यो क्यान्सल भयो त्यो कुनै पोलिटिसियनले गर्दा क्यान्सल भएको होइन क्या त्यो म जस्तो केटाले गर्दा क्यान्सल भएको होइन म जहिले गएर राति यो प्रे गर्थेँ भगवान्लाई हे भगवान् नेपालमा जोसुकै आएको फेरि भुइँचालै आओस् तर सलमान खान चाहिँ